यो चाहिँ सबै थ्योरी भएको भएर थ्योरी छ अनि यहाँ 16 मार्क्सको क्वेसन सोध्छ। हामीले अस्ति पढेको कुन रिले हो त? इलेक्ट्रोम्याग्नेटिक रिले है। आज चाहिँ हामीले पढ्न गइरहेको भनेको पहिला हामीले त्यत्रो पढेको भनेको इलेक्ट्रोम्याग्नेटिक रिले हो र अहिले पढ्न गइरहेको हामीले स्ट्याटिक रिले हो। स्ट्याटिक रिले भनेको के हो त? स्ट्याटिक रिले अलवेज रिफर्स टु a relay in which there is no armature or other moving element, जसमा चाहिँ मुभिङ एलिमेन्टहरु हुँदैन। स्ट्याटिक भनेको रेस्ट हो हैन, त्यो भएर जसमा मुभिङ एलिमेन्टहरु हुँदैन अथवा आर्मेचर हुँदैन, लाइक एन्ड रेस्पोन्स इज डेभलप बाइ द इलेक्ट्रोनिक म्याग्नेटिक अर अदर कम्पोनेन्ट विदाउट मेकानिकल मोसन, जसमा चाहिँ इलेक्ट्रोनिक म्याग्नेटिकली र अरू कम्पोनेन्टहरुमा विदाउट मेकानिकल मोसनले गर्नेलाई हामी के भनिन्छ त? स्ट्याटिक रिले भनिन्छ। यसमा चाहिँ के कुराहरु युज हुन्छ त? जो सोलिड स्टेट कम्पोनेन्ट ट्रान्जिस्टर, डायोड, रेजिस्टर, क्यापेसिटर, रेसिस्टर, माने यो कुराहरुले बनाएर हामीले सोलिड स्टेट रिलेहरु बनाएको हुन्छौं है, स्ट्याटिक रिलेहरु। इन स्ट्याटिक रिले द मेजरमेन्ट इज परफर्म्ड बाइ द इलेक्ट्रोनिक म्याग्नेटिक अप्टिकल अर अदर कम्पोनेन्ट विदाउट मेकानिकल मोसन। यो भनेको के हो त? स्ट्याटिक रिले हो। मेरो कहिले हो फाइनल एसेसमेन्ट तपाईहरुको डेट अनुसार? सर फ्राइडे हो। ये फ्राइडे कति बजेदेखि टाइम दिएको छ? 8 देखि 9 सम्म। 8 देखि 9 कति बजेसम्म? 9:30। ए त्यसले 7:30 देखि 9 बजेसम्म बनाउला ल। हुन्छ हुन्छ सर। हामीले आफै लिने हो, टिचरले आफै लिने हो? कलेजले सर नोटिस निकालेछ। निकाल्न त मैले भर्खर सागर सरसँग कुरा भएको थियो। सागर सरले के भन्दै हुनुहुन्थ्यो भनेपछि निकाल्न त कलेजले नोटिस मात्रै निकाल्दिएको, तर रेस्पेक्टिभ सब्जेक्ट टिचरले अनलाइन नै लिने हो नि एक्जाम हैन? हजुर, एक्जाम अनलाइन नै। त्यही त अनि अनलाइन नै सोध्नुपर्छ भनेर त्यही भएर टिचरले नै लिने हो त्यो एक्जाम भनेर। हुन्छ, त्यसलाई 7:30 देखि नत्र 9 बजेसम्म गरौँला, 1.5 घण्टा। कुन च्याप्टर सोध्ने भन्नु त तपाईहरुले नै? सर्किट ब्रेकर 6 र 7 चाहिँ सोध्छु नै है। 6 र 7 इम्पोर्टेन्ट भएको भएर सोध्छु नै भने 7 एउटा इजी सोध्दिनु सर। एउटा अब तपाईहरुले डिसाइड गरेर मलाई भन्नु होला ल, कुन इजी लाग्छ। 6, 7, 4 6 र 7 मात्रै सोध्छु नि त, हुन्न? हुन्छ सर। हुन्छ सर। 6 र 7 बाट मात्रै सोध्ने है। धेरै पढ्नु दिएर पनि भएन नि त, पछि फेरि सबै बिर्सि नै हाल्नुहुन्छ एक्जाम बेला। त्यो भएर यो पुरा आज हामीले पढ्न गएको पुरै थ्योरी छ है, सो हामी फास्ट पढ्छौँ र छिटो सकाउँछौँ है। मलाई थाहा छ धेरै कुराहरू बुझिन्न होला, मेबी नबुझ्न सकिन्छ हैन, सबै कुरा बुझ्ने खालको पनि हुँदैन आज है। जस हेर्दै जाउँ न। मैले सकभर भनेको तपाईहरुलाई ब्रिफ मात्रै गरिदिँदा अरु सबै याद गर्नुपर्ने कुराहरू हो के। In static relay, the measurement is performed by the electronic, magnetic, optical or other components without mechanical motion. के बुझ्नु पर्यो भनेको स्ट्याटिक रिलेमा के हुन्छ त? मेकानिकल मोसन हुँदैन। किन चाहियो त स्ट्याटिक रिले? किनकि जति हाम्रो पावर सिस्टम बढ्दै गयो, ठुलो हुँदै गयो र इन्टरकनेक्टेड सिस्टम हुँदै गयो, त्यो बेला के हुन्छ त? हाम्रो जुन इलेक्ट्रोम्याग्नेटिक रिले अथवा प्रोटेक्टिभ स्किमहरु के हुँदै जान्छ? मोर एन्ड मोर कम्प्लेक्स हुँदै जान्छ मेकानिकली, र कस्ट पनि के हुँदै जान्छ त? बढ्दै जान्छ है। त्यही भएर हामीलाई के चाहिन्छ त? फास्ट एन्ड रिलायबल प्रोटेक्टिभ सिस्टम चाहिन्छ, जसले गर्दा चाहिँ के होस् त? सर्किट बिकज अफ द सर्ट सर्किट लेभल सर्किटेटिङ एन्ड कम्प्लेक्सिटीले गर्दा हामीलाई कस्तो चाहिन्छ त? फास्ट एन्ड रिलायबल प्रोटेक्टिभ सिस्टम चाहिन्छ। त्यही भएर र अर्को कुरा भनेको सर्टर अपरेटिङ टाइम चाहिन्छ है, जसले गर्दा चाहिँ के हुन्छ त? हामीले चाहिँ कन्भेन्सनल इलेक्ट्रोम्याग्नेटिक रिलेले चाहिँ त्यो कुरा पुरा गर्न सक्दैन फास्टर, किनकि मुभमेन्ट हुनु पर्यो नि त। त्यही भएर हामीले केमा गएको त? स्ट्याटिक रिलेमा गएको। Hence, improvement in the conventional electromagnetic relay is fundamental requirement.
It is observed that such requirement can be met by the using static relay which are capable of performing electronic circuit in the same way as electromagnetic circuit without using moving part. जसमा चाहिँ मुभिङ पार्ट हुँदैन। ट्रान्जिस्टरहरुको इभोल्युसन भएपछि ट्रान्जिस्टरले के गर्छ त ट्रान्जिस्टर have made possible to achieve greater sensitivity and simultaneously excellent mechanical stability which is not possible with electromechanical relay। ट्रान्जिस्टरहरुमा के भइरा हुन्छ त सेन्सिटिभिटी चाहिँ ग्रेटर हुने भयो र सिमुलटेनियसली के भइराछ त स्टेबिलिटी पनि राम्रो छ त्यही भएर हामीले इलेक्ट्रोमेकानिकल रिले भन्दा स्ट्याटिक रिले बढी युज गर्छौं। इट शुड बी नोटेड दैट इट इज नट युज इकोनोमिकली to replace existing electromagnetic relay with their static counterpart just to reduce maintenance। मेन्टेनेन्स को लागि चाहिँ हामीले घटाएको हैन हामीले के को लागि घटाएको हुन्छ त टाइमहरुको लागि मात्रै घटाएको हुन्छ। स्ट्याटिक रिले has been first commercially manufactured for the distance and differential relay। पहिला चाहिँ सुरुमा चाहिँ डिस्टेन्स र डिफरेन्शियल प्रोटेक्सन स्किम को लागि चाहिँ स्ट्याटिक रिले युज भएको किनकि डिस्टेन्स र डिफरेन्शियल स्किममा चाहिँ के छ त म्याथमेटिकल एनालाइसिसहरु भएको भएर र ओभर करेन्ट चाहिँ पछि आएर ओभर करेन्ट रिले चाहिँ के भयो त ओभर करेन्ट रिले चाहिँ पछि आएर चाहिँ स्ट्याटिक प्रिन्सिपलमा युज भयो किनकि यसको चाहिँ अलि गाह्रो नेचरको भएको भएर हामीले चाहिँ सुरुमा स्ट्याटिक रिले चाहिँ केमा युज भयो त डिस्टेन्स र डिफरेन्शियल रिलेमा। अब यसको एसेन्शियल कम्पोनेन्टहरु के हुन्छ त यसमा चाहिँ स्ट्याटिक रिलेको एसेन्शियल कम्पोनेन्टहरु के हुन्छ त सिटी र पीटी को सेकेन्डरीज हुन्छ हैन त्यहाँबाट जुन भ्यालु आउँछ त्यसलाई हामीले रेक्टिफाई गर्छौं रेक्टिफाई गरेर के गरेर आउँछ त रिले मेजरिङ सर्किटले त्यसलाई मेजर गरेर आउँछ हो र त्यसपछि यसमा लेभल डिटेक्टरहरु हुन्छ अहिले आउँछ त्यसपछि यसको आउटपुटलाई हामीले एम्प्लिफाई गरेर आउटपुट डिभाइसबाट के गरेर आउँछ त ट्रिप सर्किटमा पठाएको हुन्छ र यो सबैलाई के दिइरा हुन्छ डीसी सप्लाई दिइरा हुन्छ। ठीक छ यो भनेको एसेन्शियल कम्पोनेन्ट भयो। एडभान्टेज अफ द स्ट्याटिक रिले के हुन्छ त के गरे हुन्छ त ठीक छ यो कुरा बुझिन्छ। सिटी र पीटी को जुन डाटा आउँछ त्यसलाई एसी क्वान्टिटी हुन्छ त्यसलाई हामी डीसी मा रेक्टिफाई गर्छौं रेक्टिफाई गरेपछि हामी त्यसलाई मेजर गर्छौं मेजर भनेको कति छ के छ भन्ने यहाँ सब मेजर गर्छौं र त्यसको आउटपुटलाई हामीले के गरे हुन्छ त एम्प्लिफाई गरे हुन्छ र त्यसलाई चाहिँ हामीले के गरे हुन्छ आउटपुट डिभाइसमा दिएको हुन्छ र त्यो आउटपुट डिभाइसलाई चाहिँ हामीले ट्रिप सर्किटमा दिएको हुन्छ र ट्रिप सर्किटले के गर्छ त ट्रिप गर्छ र सबैमा चाहिँ हामीले डीसी सप्लाई दिएको हुन्छ। यसको एडभान्टेजहरु के हुन सक्छ त एउटा चाहिँ लो पावर कन्जम्पसन है क्विक रेस्पोन्स हाई रिलायबिलिटी हाई डिग्री अफ एक्युरेसी हैन कम्प्याक्ट हुने भयो साइजमा एब्सेन्स अफ मुभिङ पार्टले गर्दा के हुने भयो त आर्किङ जस्तो समस्या आर्किङ भनेको खिया लाग्ने अथवा अरु समस्याहरु के हुन्छ त कम हुने भयो। स्ट्याटिक रिले परफर्म सेभरल फंक्शन्स सच एज प्रोटेक्सन मोनिटरिङ डाटा कम्युनिकेसनहरु के गर्छ त धेरै कुराहरु गर्न सक्छ स्ट्याटिक रिलेले मेजरमेन्ट बाहेक। यसको लिमिटेसनहरु के हुन सक्छ त सेमिकन्डक्टर कम्पोनेन्ट आर सेन्सिटिभ टु द भोल्टेज स्पाइक एन्ड ट्रान्जिएन्ट भोल्टेज भनेको तपाईको एकैचोटि ठूलो भोल्टेज आएर सानो हुँदै जान्छ यिनीहरुमा चाहिँ के हुन्छ त यो एक्टिभेट हुन सक्छ त्यही भएर हामीलाई के चाहिन्छ त फिल्टर चाहिन्छ यिनीहरुलाई हामीले एभोइड गर्नलाई है। अनि अर्को भनेको एम्बिएन्ट टेम्परेचर र एजिङले गर्दा पनि यसको क्यारेक्टरिस्टिक्समा असर आउन सक्छ है। नट भेरी रोबस्ट रिलायबिलिटी अफ द सिस्टम डिपेन्ड अन द लार्ज नम्बर अफ कम्पोनेन्ट कुनै एउटा कम्पोनेन्ट काम गरेन भने जस्तो डायोड छ भने धेरै डायोडहरुको कम्बिनेसनले बने हुन्छ एउटा डायोड बिग्रियो भने पनि के हुन्छ त यसको रिलायबिलिटी कम हुने भयो। स्ट्याटिक रिले कस्टलियर हुन्छ र यो भनेको हाइली ट्रेन्ड पर्सन जस्तो एमसीबी त जसले पनि अन गरिदिन सक्छ तर यो चाहिँ गर्न सक्दैन नि त। त्यसै लो सर्ट टाइम ओभरलोड क्यापेसिटी कम्पेयर विथ इलेक्ट्रोम्याग्नेटिक रिले। ठीक छ यहाँसम्म यो चाहिँ एउटा क्वेशन बनिहाल्यो यहाँसम्म व्हाट इज स्ट्याटिक रिले नीड अफ स्ट्याटिक रिले व्हाट आर द एसेन्शियल कम्पोनेन्ट अफ द स्ट्याटिक रिले एडभान्टेज एन्ड लिमिटेसन अफ स्ट्याटिक रिले एउटा क्वेशन 8 मार्क्सको आइसक्यो यहाँसम्म यस्तो क्वेशन हुन्छ यहाँ। ठीक छ यिनीहरु तपाईहरुले पढ्नु भयो भने सक्नुहुन्छ। त्यसपछि स्ट्याटिक रिलेको धेरै टाइप्सहरु हुन्छ इलेक्ट्रोनिक रिले म्याग्नेटिक रिले रेक्टिफायर रिले
ट्रान्जिस्टर रिले, हल इफेक्टमा कुनै इफेक्ट छ, हल इफेक्ट युज गरेर हुने रिलेहरू, हल इफेक्ट रिले, गस इफेक्ट रिले है, यसको डिटेल हामीले हेर्नु पर्दैन, टेस्टमा चाहिँ यिनीहरू क्लासिफिकेसन हो। अब इलेक्ट्रोनिक सर्किट कमनली युज इन स्ट्याटिक रिले कुन कुन हुन्छ त, यो चाहिँ कुन कुन इलेक्ट्रोनिक सर्किटहरू स्ट्याटिक रिलेहरूमा युज हुन्छ त। एउटा डिसी भोल्टेज सप्लाई चाहियो नै हामीलाई, त्यो डिसी भोल्टेज सप्लाईको लागि हामीले के गर्छौँ त, एसी इनपुट सिग्नल लिन्छौँ, त्यसलाई ट्रान्सफर्म गर्छौँ, किनकि यो हाई भोल्टेजमा हुन्छ, त्यसलाई लो भोल्टेजमा ट्रान्सफर्म गर्छौँ र त्यसलाई के गर्छौँ त, रेक्टिफाई गर्छौँ र फिल्टरले के गर्छौँ त, फिल्टर गर्छौँ र भोल्टेज रेगुलेटर युज गरेर त्यसलाई रेगुलेटेड डिसी आउटपुट भोल्टेज बनाउँछौँ। यो चाहिँ हामीले सप्लाईको हामीलाई चाहिने भएर फेरि भन्छु, एसी इनपुट सिग्नललाई ट्रान्सफर्म गरेर लो भोल्टेज गर्छौँ, लो भोल्टेजलाई हामीले रेक्टिफाई गर्छौँ, रेक्टिफाई गरेर हामीले के गर्छौँ त, फिल्टर युज गरेर भोल्टेज रेगुलेटर युज गरेर के गरेर हुन्छ त, रेगुलेटेड आउटपुट निकालेर हुन्छ। त्यस्तै हामीलाई के चाहिन्छ अरू भनेको टाइम डिले सर्किटहरू पनि चाहिन्छ। टाइम डिले सर्किटले के गर्छ त, टाइम डिले गर्ने कुरा गर्छ। जस्तो मैले यहाँ एउटा सिग्नल दिएँ भने मलाई यदि कुनै टाइम चाहियो, डिले चाहियो, त्यही भएर हामीले के गर्छौँ त, डिले आउटपुटको लागि हामीले टाइम डिले सर्किट युज गर्छौँ। धेरै प्रकारको टाइम डिले सर्किटहरू हुन्छ जसले चाहिँ माइक्रो सेकेन्डसम्मको डिले दिन्छ है। त्यस्तो सर्किटहरू कस्तो हुन्छ त, डिले लाइन, रेजोनेन्स सर्किट, जस्तो यहाँ पनि रेजिस्टर, क्यापेसिटर छ, जहाँ क्यापेसिटर आउँछ त्यो क्यापेसिटरले गर्दा के हुन्छ, यसको चार्जिङ डिस्चार्जिङले गर्दा चाहिँ के हुन्छ त, हाम्रो डिले आउनु भने डिले हुन्छ है। त्यो कति हाम्रो यो रेजिस्टर क्यापेसिटीको भ्यालु कति हाल्ने त्यो अनुसार चाहिँ यसको डिले चाहिँ चेन्ज हुँदै जान्छ, अथवा यो कतिवटा यस्तो आरसी सर्किट दिने त्यसले गर्दा पनि डिले हुन्छ है। यहाँ पनि त्यही कुरा दिएको छ, यो भनेको 3 प्रकारको, तपाईहरुले डिटेलमा जानु पर्दैन। डिले सर्किट, रेजोनेन्स सर्किट र आरसी सर्किटले के गरिरहेको हुन्छ त, टाइम डिले दिइरहेको हुन्छ। यहाँ पनि के दिइरहेको छौँ, इनपुट दिइरहेको छौँ भने आउटपुट चाहिँ के भइरहेछ, रेजोनेन्स सर्किटमा डिलेड आउटपुट आइरहेछ। यहाँ पनि इनपुट दिइरहेको छौँ भने यहाँ चाहिँ बिजेटीहरू जोडेको छ, आरसी सर्किट जोडेको छ भने यहाँको आउटपुट पनि के हुन्छ, डिलेड आउटपुट हुन्छ। त्यस्तै लेभल डिटेक्टर, लेभल डिटेक्टरको काम के हो त, लेभल नाप्ने भनेको कुनै पनि भ्यालु आयो, जस्तो यहाँ आयो एक्स आयो है, अनि एक्स आउँदाखेरि उसले नाप्छ एक्स ग्रेटर देन 5 छ कि लेस देन 5 छ। सपोज मैले 5 लेभल छ भने एक्स ग्रेटर देन 5 छ कि लेस देन 5 छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त, लेभल डिटेक्टर भन्छौँ। यो केले नाप्ने त, लेभल डिटेक्टरले नाप्ने। In a particular which determine the level of his input with reference to a predetermined setting. एउटा predetermined setting सँग उसले के गरेर हुन्छ त, आफ्नो इनपुटलाई नापिरहेको हुन्छ। When the input exceed the level L, the output of the level detector exceed and the output stage of the relay get a triggering signal through an amplifier. भनेको जब इनपुट बढ्छ लेभल भन्दा तब चाहिँ के हुन्छ त, आउटपुटले चाहिँ के गर्छ त, ट्रिगर गर्छ। जस्तो फर एक्जाम्पल यहाँ एउटा फिगर दिएको छ, यो फिगरमा चाहिँ के छ त, एउटा डाटा छ यसरी हो, इनपुट सिग्नल। यहाँ लेभल मैले पहिले यसलाई डिटरमाइन गरेको छु एल भनेर। अब जब यो सिग्नल यो भन्दा माथि जान्छ त्यो बेला यो लेभल डिटेक्टरले के गरेर हुन्छ त, आउटपुट चाहिँ 1 दिइरा हुन्छ। नर्मली पहिला के दिइरा हुन्छ, 0 दिइरा हुन्छ। अब त्यो सिग्नललाई हामीले के गर्छ त, एम्प्लिफाई गरेर आउटपुट सर्किटसँग मिला, त्यसलाई चाहिँ के गर्छ त, एम्प्लिफाई गरेर हामीले के गरेर हुन्छ त, आउटपुट डिभाइस अथवा ट्रिप रिलेमा हामीले के गरेर हुन्छ, पठाइरा हुन्छ। ठीक छ। अब यसलाई चाहिँ कसरी पनि एचिभ गर्न सकिन्छ भनेको एउटा सर्किट दिएको छ, यो आरसी सर्किट। के हुन्छ भनेपछि यहाँ तपाईले इनपुट दियो भने यो इनपुट त आर र सी हुँदै, यो किन फरवर्ड बायस छ हैन, आर र सी हुँदै यहाँ बसिरा हुन्छ। जब यो इनपुट चाहिँ यो डीसी बायस भन्दा, यो डीसी बायस भनेको हाम्रो सेटिङ भयो, लेभलको सेटिङ भयो, जब यो इनपुट डीसी बायस भन्दा बढी हुन्छ तब यो सिग्नल चाहिँ यो मोसफेट चाहिँ के हुन्छ त, फरवर्ड बायस हुन्छ। जब सपोज यहाँ सुरुमा 2 छ, यहाँ 5 छ, मैले यसलाई 5 भोल्ट दिएँ भनेपछि 2 भोल्ट दिँदाखेरि यो के हुन्छ त, रिभर्स बायसमा बसिरा हुन्छ। रिभर्स बायसमा बस्यो भने यहाँ त करेन्ट बगेन। जब यहाँ सपोज 6 एम्पियर आयो, 6 एम्पियर आएपछि अब यो 6 र यो 5 भनेको 6 भन्दा 5 बढी भएको भएर यो चाहिँ के हुन्छ, फरवर्ड बायस भइदिन्छ र फरवर्ड बायस भएपछि के हुन्छ त, ट्रिप रिलेमा करेन्ट जान थाल्छ र यसले के गर्छ त, एक्टिभेट गर्छ। त्यही भएर यसलाई हामीले के भनेको, लेभल डिटेक्टर भन्या हो। ठीक छ। यिनीहरूको एउटा सर्ट नोट सोधिरा हुन्छ है, सर्ट नोट सोध्छ। जस्तो सर्ट नोट अन के सोध्छ भनेपछि लेभल डिटेक्टर, राइट अ सर्ट नोट अन लेभल डिटेक्टर, टाइम डिले सर्किट, 4 मार्क्सको क्वेसन। ठीक छ। अर्को भनेको स्मिथ ट्रिगर सर्किट इज अ, स्मिथ ट्रिगर सर्किट भनेको यो अहिले म देखाउँला। यो स्मिथ ट्रिगर सर्किट इज के हो त, फास्ट अपरेटिङ
लेभल डिटेक्टर हो। यसले पनि के काम गर्छ त लेभललाई डिटेक्ट गर्न काम गर्छ। यसमा के हुन्छ भनेपछि जब इनपुट चाहिँ सपोज दुईटा लेभल छ स्किम दुईटा लेभल दिएको हुन्छ, जब सिग्नल चाहिँ इनपुट लेभल भन्दा बढी दुईटा लेभल दिएको छ, एउटा लोवर लेभल र अर्को के भन्छ अप्पर लेभल। जब अप्पर लेभल भन्दा बढी जान्छ अथवा लोवर लेभल भन्दा कम हुन्छ अनि यो रिलेहरु एक्टिभेट हुन्छ के। यो स्किम ट्रिगर सर्किटले के गर्छ ट्रिगर गर्छ। दुईटा लेभल हुन्छ यसमा। जसरी नर्मली हामीले अघि पढेको सिंगल लेभल हो, यसमा चाहिँ के हुन्छ त दुईटा लेभल छ अप्पर र लोवर लेभल है। The circuit operates with almost any type of input waveform and is provide a pulse type output। अहिले आउँछ it is an electronic circuit that is hysteresis। अब यहाँ सपोज यो सिग्नल भयो, यो सिग्नलले के गरिरहेछ त दुईटा थ्रेशोल्ड भ्यालु दिइरहेछ। VTH माइनस एउटा लेभल दियो, अर्को VTH प्लस, दुईटा लेभलहरु दिएको छ अप्पर लेभल लोवर लेभल। यो एउटा सिग्नल छ नोइज सिग्नल छ भनेपछि के हुन्छ भनेपछि जब लोवर सिग्नल भन्दा माथि जान्छ एउटा सिग्नल भयो आउटपुटको भ्यालु हो, जब यो चेन्ज भयो, यो जब चेन्ज भयो माथि गयो, माथि जानेबित्तिकै के हुन्छ त यो ट्रिगर हुन्छ। यो भ्यालु चाहिँ ट्रिगर हुन्छ। सपोज यो 5 भोल्ट छ भने 5 बाट 0 मा ट्रिगर हुन्छ, 1 छ भने 0 मा ट्रिगर हुन्छ है। जब यो भन्दा माथि गयो यो के भन्छ तपाईको के हुन्छ त यो भन्दा माथि जानेबित्तिकै यो के भयो त अब ट्रिगर भयो। अब यो ट्रिगर कहिले सकिन्छ जब यो लोवर लेभल भ्यालु भन्दा कम हुन्छ भनेको यति बिचमा यसले के गरिरहेछ त एक्टिभेट भइरहेछ भनेपछि अब के हुने भयो त जब यो भन्दा कम हुन्छ लोवर लेभल भन्दा कम भएपछि के भयो त यो फेरि ट्रिगर भयो 0 to 5 भोल्ट गयो। ठीक छ। यसलाई चाहिँ हामीले के भनिन्छ स्किम ट्रिगर सर्किट पनि भनिन्छ। It is an electronic circuit that adds hysteresis to the input output transition threshold with the help of positive feedback। hysteresis भनेको के हो त दुईटा यसलाई चाहिँ के भन्छौ त hysteresis भनेको दुईटा लेभलको बिचको भ्यालु दिएको है। जस्तो के गरेको छ भनेपछि hysteresis here means it provides two different threshold voltage level for rising and falling in। For the output to change from one stable to other the input must change or trigger appropriately। भनेको एउटा स्टेबलबाट अर्को स्टेबलमा जानलाई के गर्नु पर्यो त यो भ्यालु चाहिँ पुरै चेन्ज हुनु पर्यो। यो चाहिँ यहाँको फिगर हो। के हुन्छ भनेपछि when V in यहाँको भोल्टेज जब ओपएम्पमा हामीले यहाँको भोल्टेज भन्दा कम भयो भने when V in is slightly greater than V ref यो भन्दा बढी भयो भने के हुन्छ त यहाँको आउटपुट भोल्टेज भनेको -V sat हुन्छ। and if the V in is यहाँको भोल्टेज चाहिँ यहाँको भोल्टेज भन्दा रेफरेन्स भोल्टेज भन्दा कम भयो स्लाइटली लेस देन -V ref भनेको यहाँको माइनस भोल्टेज भन्दा पनि कम भयो भने मोर नेगेटिभ देन -V ref देन आउटपुट बिकम के हुन्छ त V sat हुन्छ। Hence the output V naught is either V sat or -V sat and the input voltage at this state occur can be controlled using R1 and R2। अब यसलाई चाहिँ हामीले के ले पनि कन्ट्रोल गर्न सक्छौं भनेपछि R1 र R2 को रेजिस्टरले के गरेर कन्ट्रोल गर्न सक्छ यो हिस्टेरेसिसको डिस्टेन्सलाई है। अब यो फिगरमा ध्यान दिनु भयो भने यो आउटपुट भयो यो इनपुट भयो। हामीले के भन्यो भनेपछि इनपुट चाहिँ जब V रेफरेन्स भन्दा बढी हुन्छ V रेफरेन्स भन्दा बढी हुन्छ अनि हाम्रो भोल्टेज चाहिँ के हुन्छ त V sat भन्दा कहाँ जान्छ त -V sat मा जान्छ। र जब के हुन्छ त V in भनेको V रेफरेन्स भन्दा पनि -V sat मै छ। जब V in चाहिँ V रेफरेन्स भन्दा अझै नेगेटिभ हुँदै जान्छ यो के हुन्छ त अब के हुन्छ त ट्रिगर भइदिन्छ। कहाँबाट कहाँ त -V sat देखि +V sat मा गइदिन्छ यो भ्यालुमा। त्यही भएर यो डिस्टेन्स यसलाई हामीले हिस्टेरेसिस पनि भनेको र यसको कति यो ठुलो हुन्छ त्यो केमा डिसाइड हुन्छ त R1 र R2 को कुरामा। भनेको यसले के गरिरहेछ यो स्किम ट्रिगर सर्किटले यसलाई चाहिँ हामीले अप्पर भ्यालु भनिरहेको छौं र यसलाई लोवर भ्यालु भनिरहेको छौं। यो ट्रिगर सर्किटले के गरिरहेछ भनेपछि यो जुन फिगर छ नि त्यसलाई चाहिँ यसले काम गरिरहेछ। भनेको जब हाम्रो भ्यालु चाहिँ यो अप्पर भ्यालु भन्दा बढी भयो भने हाम्रो ट्रिगर भइदियो। अब जब माइनस भन्दा पनि बढी भयो भने यसले फेरि ट्रिगर गर्यो लोवर भ्यालु भन्दा पनि। त्यही भएर यसलाई के गरेको त यसरी स्किम ट्रिगर सर्किट युज गरेर एप्लिकेबल गरेको र यसकै अर्को BJT युज गरेर बनाएको सर्किट चाहिँ यो हो। के हुन्छ भनेपछि यहाँ त अहिलेसम्म पढेकोमा त तपाईले के सोध्न सक्छ भनेपछि त्यही सर्ट नोटहरु सोध्छ। फर्स्ट क्वेशन त तपाईहरुलाई थाहा नै भइसक्यो व्हाट इज स्ट्याटिक रिले, नीड अफ स्ट्याटिक रिले
What are the essential component of the static relay? Advantage, limitation. Advantage र limitation मा यो पनि भन्छ compare static relay with इलेक्ट्रोम्याग्नेटिक रिले भनेको यो एडभान्टेज र लिमिटेसनहरु चाहिँ दुबैको लेख्ने हो क्लासिफिकेसन त्यति धेरै सोधेर हुँदैन त्यसपछि इलेक्ट्रोनिक सर्किट युजमा पनि भनेको यो बुझिराख्नु पर्ने कुरा भयो त यिनीहरुको चाहिँ सर्ट नोट सोध्न सक्छ टाइम डिले सर्किट 4 मार्क्समा लेभल डिटेक्टर 4 मार्क्समा लेभल डिटेक्टर भन्दाखेरि अब त्यो माथिको एक्सप्लेन गर्दा हुन्छ यो स्क्रिन ट्रिगर सर्किटले सोध्यो भने बल्ल एक्सप्लेन गर्नुपर्छ जुन सोधेर छैन अब मल्टिभाइब्रेटर सोध्न सक्छ मल्टिभाइब्रेटर भनेको के हो त यदि मलाई मल्टिभाइब्रेटर भनेको सँगै के हो त दुईटा ट्रान्जिस्टर युज गरेर बनाएको एकैछिन यदि मलाई कुनै पनि सिग्नल भनेको यसमा चाहिँ के हुन्छ भनेसी इज अ टु स्टेज एम्प्लिफायर भनेको दुईटा एम्प्लिफायर छ जसमा चाहिँ के हुन्छ त वन आउटपुट देखि अर्को आउटपुट सम्म के गरेर हुन्छ त र अर्को आउटपुट देखि यसमा चाहिँ स्विचिङ गरिरहेको हुन्छ स्विच गर्ने एउटा लेभल देखि अर्को लेभल र अर्को लेभल देखि यो लेभल स्विच गर्नलाई चाहिँ के भनिन्छ मल्टिभाइब्रेटर भनिन्छ मल्टिभाइब्रेटर इज अ स्विचिङ सर्किट एन्ड मे बी डिफाइन्ड एज अ इलेक्ट्रोनिक सर्किट दैट जेनरेट नन साइनुसोइडल वेभ सच एज रेक्टेंगुलर वेभ सटुथ वेभ भनेको एउटा सिग्नल भयो यो लेभलको फेरि चेन्ज भयो अर्को लेभलमा यसलाई चाहिँ हामीले के भनिन्छ त फेरि अर्को लेभलमा चेन्ज भयो दुईटा लेभलमा बसिराख्नेलाई चाहिँ हामीले के भनिन्छ त मल्टिभाइब्रेटर भनिन्छ सपोज मलाई यो लेभलदेखि यो लेभलमा गइरहेछ त्यसलाई चाहिँ अथवा यस्तै छ यसलाई चाहिँ हामीले के भनिन्छ त मल्टिभाइब्रेटर भनिन्छ जसले चाहिँ यस्तो दुईटा लेभलमा चाहिँ जेनेरेट गरिरहेको हुन्छ Multivibrator is a switching circuit and may be defined as an electronic circuit that generates non-sinusoidal wave such as rectangular wave, sawtooth wave, square wave. In a multivibrator के हुन्छ भनेको एउटाको फर्स्ट स्टेज एउटा ट्रान्जिस्टरले अर्कोलाई फिडब्याक दिइरा हुन्छ र अर्को ट्रान्जिस्टरले के दिइरा हुन्छ यसलाई फिडब्याक दिइरा हुन्छ र आउटपुट चाहिँ यसमा हुन्छ इन इच एम्प्लिफायर स्टेज सप्लाई फिडब्याक टु अदर स्टेज इन अ सच वे दैट जब एउटा अन हुन्छ कसरी हुन्छ भनेपछि जब एउटा अन हुन्छ अर्को चाहिँ अफ भइरा हुन्छ ट्रान्जिस्टरको अन भनेको स्याचुरेसन हो हैन र कट अफ भनेको के हो त अफ हो हैन त्यही भएर when the transition is driven to saturation and other to cut off or vice versa भनेको यो अफ छ यो अन छ भने यो अफ हुन्छ यो अन छ भने यो अफ हुन्छ अब के हुन्छ भनेपछि कुनै पनि ट्रान्जिस्टरहरु भनेको कसैको आउटपुट चाहिँ के हुन्छ त तीन प्रकारले हुन्छ यो पर्खिन है के हुन्छ भनेपछि यसको दुईटा स्टेट हुन्छ के एउटा स्टेबल स्टेट एउटा अनस्टेबल स्टेट सपोज मलाई दुईटा भोल्टेज लेभल चाहिएको छ 15 भोल्ट अथवा 5 भोल्ट
र 0 भोल्ट यो भनेको पनि दुईटा स्टेज हो नि त हैन भनेपछि यसलाई के भनिन्छ भनेपछि यदि मैले यस्तो बनाए 5 भोल्ट 0 फेरि 5 भोल्ट एकैछिन नेट अलिक स्लो भयो 5 भोल्ट 0 फेरि 5 भोल्ट फेरि 0 यसलाई चाहिँ हामीले के भनिन्छ त दुईटा स्टेट भयो हैन अब सपोज एउटा 5 भोल्टमा सधैँ बसिरहेको छ भने यसलाई हामीले के भन्छौँ त स्टेबल स्टेट भनिन्छ भनेको चेन्ज भइरहेको छैन कुनै पनि भ्यालु आफै चेन्ज भइरहेको छैन भने त्यसलाई हामीले के भन्छौँ त स्टेबल स्टेट भनिरहेको छ है अनि जुन जस्तो 5 भोल्ट अहिले स्टेबल छ भने 0 लाई हामीले के भन्छौँ त अनस्टेबल स्टेट भन्छौँ किन 5 भोल्ट हामीलाई चाहिरहेको छ त्यो 5 भोल्टलाई हामीले स्टेबल स्टेट भन्छौँ भने अर्कोलाई हामीले अनस्टेबल स्टेट भन्छौँ अब के हुन्छ भनेपछि बेस्ड अन स्टेबल स्टेट यसलाई तीन प्रकारमा डिभाइड गर्न सकिन्छ एउटा ए स्टेबल मल्टिभाइब्रेटर अर्को भनेको मोनो स्टेबल र अर्को भनेको बाइ स्टेबल ठीक छ ए स्टेबल मल्टिभाइब्रेटर भनेको कस्तो भनेपछि जसमा चाहिँ आउटपुट चाहिँ आफै भनेको कहिले पनि स्टेबल स्टेटमा जाँदैन भनेको सधैँ फ्लक्चुएट भइरहेको हुन्छ 5 भोल्ट फेरि 0 भोल्ट फेरि 5 भोल्ट फेरि 0 भोल्ट एउटा लेभलदेखि अर्को लेभलसम्म आफै चेन्ज भइरहेको हुन्छ 5 0 हामीले के गर्नै पर्दैन यो सधैँ चेन्ज नै भइरहेको हुन्छ यसको आउटपुट चाहिँ सधैँ के भइरहेको हुन्छ 5 0 5 0 अथवा 0 5 0 5 0 5 भने आफै चेन्ज हुन्छ दुईटा स्टेटमा आफै चेन्ज भइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त यस्तोलाई चाहिँ जो आफै चेन्ज हुन्छ विदाउट एनी कहिले पनि स्टेबलै हुँदैन यो फ्लक्चुएटिङ भइरहेको हुन्छ 5 0 5 0 5 0 अथवा 0 5 0 5 यसरी आफै चेन्ज भइरहेको हुन्छ त्यसलाई हामीले के भन्छौँ त ए स्टेबल मल्टिप्लायर भन्छौँ जसको आउटपुट चाहिँ यस्तो हुन्छ यो आउटपुट चाहिँ हामीलाई कस्तो जस्तो पनि देखियो त स्क्वायर वेभ जेनेरेटर जस्तो पनि देखियो नि हैन त्यो हामीलाई जुन बेला यस्तो आउटपुटहरु चाहिन्छ त्यो बेला चाहिँ हामीले के युज गर्छौं ए स्टेबल मल्टिप्लायर युज गर्छौं ठीक छ अब मोनो स्टेबल भनेको के हो त मोनो स्टेबल भनेको सधैँ एउटै स्टेबल स्टेटमा बस्ने सधैँ एउटा स्टेबल स्टेटमा बस्ने उसको एउटा स्टेबल स्टेट हुन्छ सपोज उसको स्टेबल स्टेट 5 भोल्ट छ मोनो स्टेबल भनेको के हो त सधैँ एउटा स्टेबल स्टेटमा बस्ने ओन्ली वन स्टेबल स्टेट भनेको यसको के हो त मोनो स्टेबल मल्टिप्लायर भनेको कस्तो हुन्छ त जसमा चाहिँ एउटा सधैँ भइरहेको हुन्छ जस्तो 5 भोल्ट सधैँ 5 भोल्ट गइरहेछ एटलिस्ट हामीले जुन बेलासम्म ट्रिगर गर्दैनौ त्यो बेलासम्म यो सधैँ 5 भोल्ट भइरहेछ सपोज मैले अब यहाँ ट्रिगर सिग्नल दिए र ट्रिगर सिग्नल दिए भनेको यसलाई चेन्ज गर भने यो चेन्ज गर भन्यो भने यो कस्तो हुन्छ भनेपछि यो 5 भोल्टबाट जब ट्रिगर सिग्नल दिन्छ यो अनस्टेबल स्टेटमा जान्छ तब 0 भोल्टमा गयो ठीक छ त फेरि एकछिन पछि गएर के हुन्छ त आफै फेरि के भइदिन्छ स्टेबल स्टेटमा जान्छ किन उसको आफ्नो स्टेबल स्टेट 5 भोल्ट हो त्यही भएर यस्तो भइदिन्छ यसको आउटपुट चाहिँ भनेको सधैँ एउटा मात्र स्टेबल स्टेट हुन्छ 5 भोल्ट भयो जब हामीले ट्रिगर सिग्नल दिन्छ यो अनस्टेबल स्टेटमा जान्छ यसलाई चाहिँ हामीले अनस्टेबल स्टेट भन्छौं है जब अनस्टेबल स्टेटमा गइराछ भने यो एकछिनमै अनस्टेबल स्टेटबाट आफै चाहिँ स्टेबल स्टेटमा गइदिन्छ त्यसलाई चाहिँ हामीले के भन्छौं त मोनो स्टेबल भन्छौं यो भनेको 5 भोल्टकै हुन्छ भने हैन यसरी पनि हुन सक्छ यो भनेको पनि मोनो स्टेबल हो सधैँ 0 मा गइराछ जब ट्रिगर सिग्नल आउँछ तब के भइदिन्छ त यो सिधै एकैचोटी 5 भोल्टमा गइदिन्छ ठीक छ अर्को बाइ स्टेबल भनेको के हो त यसको दुईटा स्टेबल स्टेटहरु हुन्छ बाइ स्टेबल भनेको यसको दुईटा स्टेबल स्टेट हुन्छ जबसम्म 5 भोल्ट गइराछ जबसम्म हामीले एउटा ट्रिगर सिग्नल पठाउँदैनौ तबसम्म यसको 5 भोल्टको 5 भोल्टै भइरा हुन्छ जब ट्रिगर सिग्नल पठाउँछु यो 5 बाट के भइदिन्छ 0 मा गयो अब यो 0 मै गइरा हुन्छ जबसम्म हामीले अर्को सिग्नल पठाउँदैनौ तबसम्म यो 0 मै गइरा हुन्छ भनेपछि यसको दुईटा स्टेबल भयो यो पनि स्टेबल स्टेट भयो यो पनि दुवैमा यो बसिरा हुन्छ जस्तो मोनो स्टेबलमा के हुन्थ्यो
5 भोल्ट चाहिँ स्टेबल स्टेट भएपछि एकछिन 0 मा बस्थ्यो अनि उ चेन्ज भइदिन्थ्यो। तर यो चाहिँ बाइ स्टेबल चाहिँ हुँदैन। जबसम्म ट्रिगर सिग्नल आउँदैन तबसम्म उ चाहिँ चेन्ज हुँदैन। ठीक छ। यो चाहिँ अस्टेबल मल्टिभाइब्रेटरको सर्किट डायग्राम हो। यसको आउटपुट चाहिँ ए भनेको के हुन्छ भनेपछि अन यसरी यो एउटा स्टेटमा बस्दैन, दुईटा स्टेटमा भइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त, यसमा चाहिँ के हुन्छ त, दुईटा बिजेटी हुन्छ जुन चाहिँ एकअर्कामा कपल हुन्छ यसरी। यसको कलेक्टर चाहिँ यसको बेसमा गइरहेछ र यसको बेस चाहिँ यसको कलेक्टर चाहिँ यसको बेसमा गइरहेछ। त्यही भएर यसलाई कलेक्टर कपल ए स्टेबल मल्टिभाइब्रेटर पनि भनिन्छ हैन। यो जेनरली केमा प्रड्युस भइरहन्छ त, स्क्वायर वेभ बनाउन। सुरुमा हेर्नुभयो भने सुरुमा यसको करेन्ट चाहिँ कसरी गइरहेको हुन्छ, यहाँबाट गइरहेको हुन्छ र योले चार्जिङले गर्दा के हुन्छ त, यो चाहिँ सुरुमा सपोज अन स्टेटमा छ भने यहाँ चाहिँ के भइरहेको हुन्छ, अफ स्टेट भइरहेको हुन्छ। र पनि यहाँको आउटपुट लिइरहेको छु भने आउटपुट कति भइरहेको हुन्छ त, 0 हुन्छ। कि अन हुने बित्तिकै बिजुली अन हुनु भनेको के हो त, सर्ट सर्किट हुनु हो कि। सर्ट सर्किट हुनु बित्तिकै यहाँको भोल्टेज भनेको 0 भोल्ट हुन्छ। र जब यो अन हुन्छ र यो अफ हुन्छ त्यो बेला चाहिँ के हुन्छ त, यो मल्टिप्लायर पढ्नु पनि भएको छ होला पहिला। यो जब अन हुन्छ यो अफ हुन्छ त्यो बेला के हुन्छ त, यहाँ चाहिँ भोल्टेज भिसिसी चाहिँ एपियर हुन्छ क्या। त्यही भएर T1 अफ को बेला के हुन्छ त, T1 अफ T2 अन भएको बेला यो सधैँ T1 अन भनेको T2 अफ हो, T1 अफ भनेको T2 अन है, ठ्याक्क अपोजिट नै हुन्छ। त्यही भएर यसलाई हामीले स्टेबल मल्टिप्लायर भनिन्छ। यसको आउटपुट चाहिँ तपाईँको यस्तो हुन्छ, आफै फ्लक्चुएटिङ भइरहेको हुन्छ। त्यही भएर यो चाहिँ स्क्वायर वेभ अथवा पल्सेस प्रिन्ट गर्नलाई हुन्छ। र मोनोस्टेबल भाइब्रेटर भनेको के हो त, यसको चाहिँ फिगर चाहिँ यस्तो हुन्छ हैन। यहाँ चाहिँ अरु कुरा लगभग सेम छ। यहाँ चाहिँ एउटा इनपुट पल्स दिनलाई चाहिँ एउटा क्यापेसिटर थ्रु चाहिँ यहाँ दिएको छ है। त्यसले गर्दा के हुन्छ त, मैले भने यसको आउटपुट चाहिँ कस्तो हुन्छ, यसको वर्किङ बुझ्न मन लाग्यो भने मैले पछि पठाइदिन्छु। तर अलिक तपाईहरुले पहिला पनि पढ्नु भएको छ भनेर छोडिदिएको छु है। यसको वर्किङ पठाउने भयो, वर्किङ मैले पठाइदिन्छु, भिडियो छ। जब यो के भइरहेको हुन्छ त, एउटा स्टेटमा गइरहेको हुन्छ। जब हामीले ट्रिगर गर्दियौ, ट्रिगर गर्ने बित्तिकै के हुन्छ त, यो भ्यालु चाहिँ चेन्ज भइदिन्छ। अथवा यहाँ गइरहेछ एउटा स्टेटमै हुन्छ। जब हामीले यहाँ ट्रिगर गर्दियौ भने के हुन्छ त, यो चाहिँ चेन्ज हुन्छ लेभल। त्यसलाई चाहिँ मोनोस्टेबल भाइब्रेटर भनिन्छ। र बाइस्टेबल भनेको के हो त, बाइस्टेबल मल्टिभाइब्रेटरमा पनि के गर्छ त, हामी दुईटा ट्रिगर सिग्नल दिएको छौं। जब हामीले भनेको यसको आउटपुट पनि के हुन्छ त, जबसम्म एउटै भनेको यो चाहिँ मोनोस्टेबल मल्टिभाइब्रेटर भनेको एउटा भ्यालुमा आउने बित्तिकै यो आफ्नो स्टेबल भ्यालुमा फेरि गइहाल्छ है। मल्टिभाइब्रेटर भनेको के हो त, यो दुईटा ट्रिगर सिग्नल जबसम्म बाइस्टेबल मल्टिभाइब्रेटर भनेको के हो त, एउटा स्टेटमा भइरहेको हुन्छ। त्यसपछि के हुन्छ त, एकछिन ट्रिगर गर्यो एउटा सिग्नल ट्रिगर गर्ने बित्तिकै यो के हुन्छ, सेकेन्डमा जान्छ र एकछिन बस्छ। जबसम्म हामी ट्रिगर गर्दैनौं, ट्रिगर गर्ने बित्तिकै के भइदिन्छ त, फेरि आफ्नो लेभल चाहिँ चेन्ज हुन्छ। यसको यो पनि स्टेबल हो, यो पनि स्टेबल स्टेट हो। त्यसपछि लजिक सर्किटहरु के युज हुन्छ त, लजिक सर्किटहरु अर गेट कसरी हामी डायोड युज गर्दै अथवा स्ट्याटिक डायग्राम स्ट्याटिक रिलेमा कसरी युज हुन्छ, यसरी युज भएको हुन्छ अर गेट। हेर्नुभयो भने के हुन्छ भनेपछि यहाँको भ्यालु सपोज 0 भयो, ठीक छ, यहाँको भ्यालु पनि 0 भयो भनेपछि के हुन्छ, यो 0 हुने बित्तिकै यो चाहिँ यहाँ ग्राउन्ड यो के गरेको छ, यसलाई ग्राउन्ड गरेको छ भनेपछि यो पनि 0 मा छ भनेपछि यो 0 0 यो के भयो त, यो सर्ट सर्किटको काम गर्ने भयो स्विच। जब डायोड के हुन्छ, डायोड चाहिँ के हुन्छ त, जब फरवर्ड बायस हुन्छ त्यो सर्ट सर्किट डायोड चाहिँ के हुन्छ, जब फरवर्ड बायस हुन्छ तब सर्ट सर्किटको काम गर्छ, स्विचको काम गर्छ हैन, सर्ट सर्किट हुन्छ। जब रिभर्स बायस हुन्छ त्यसबेला के हुन्छ, ओपन सर्किटको काम गर्छ। यहाँ 0 भोल्ट छ, यहाँ 0 भोल्ट छ भनेपछि यो कन्डक्टै गर्दैन, त्यो ओपनै मानौ हैन यसलाई। भनेपछि यहाँ 0 छ भने यहाँ करेन्ट जान्छ त आउटपुट भोल्टेज कति हुने भयो, 0 नै हुने भयो। त्यही भएर आउटपुट 0 हुने भयो। अब एउटा 0 र 1 को केस हेरौं। यहाँ 0 चाहिँ यहाँ 1 छ भनेपछि यो 0 र यो 0 यो रिलेले कामै गर्ने भएन, ओपन सर्किट काम गर्ने भयो। यो 1 र यो 0 भएपछि के हुन्छ,
यो रिले के हुन्छ फरवर्ड बायस हुन्छ हो सरी रिले भने डायोड चाहिँ के हुन्छ फरवर्ड बायस हुन्छ भनेको सर्ट सर्किट काम गर्ने हुन्छ यो 1 भोल्ट यहाँ कतै आउँछ 1 आउँछ र यो 1 बाट त यहाँको आउटपुट भोल्टेज कति हुन्छ 1 भयो ठीक छ अब 1 मा 1 मा के हुन्छ दुवै फरवर्ड बायस हुन्छ र यहाँको भोल्टेज कति हुन्छ 1 हुन्छ त्यो आउटपुट कति आउँछ 1 आउँछ ठीक छ अब एन्ड गेटमा हेर्नु भयो भने डायोड चाहिँ उल्टो छ दुईटा डिफरेन्स छ डायोड चाहिँ उल्टो छ हो एउटा डिफरेन्स अर्को यहाँ ग्राउन्ड दिएको थियो यहाँ के दिएको छ त प्लस VCC डिफरेन्स हेर्नु है अब यहाँ कसरी योले एन्ड गेटको काम गर्छ हेरौँ त एन भनेको त के हो 1 1 मात्रै काम गर्नु पर्यो त्यही भएर अब यहाँ हेरौँ 0 भयो र यहाँ 5 भोल्ट छ भनेपछि यो के हुने भयो त 0 यहाँ हेरौँ यहाँ 5 भोल्ट छ है यहाँ 5 भोल्ट छ यहाँ 0 छ हो यहाँ 0 छ भनेपछि यो चाहिँ यहाँ आउनलाई यहाँ कति भोल्टेज आउँछ यहाँ भोल्टेज चाहिँ के हुन्छ त जबसम्म यो 0 ले यो 0 गरेर के भयो यो 0 भोल्ट यो 0 भोल्ट हैन यसको देख्नु 5 भोल्ट यहाँ आउँछ भयो यो डायोड चाहिँ के हुन्छ त यहाँ त अहिले करेन्ट फ्लो नै भइरहेको छैन करेन्ट फ्लो नभइकन यहाँ चाहिँ के हुन्छ त सर भी इन 0 भएपछि त भी आउट नि 0 हुन्छ यहाँ यो त बुझे मैले एक्सप्लेन गर्न आएन कि एकैछिन एक्सप्लेन कसरी गर्नु भन्दा आउट त भी आउट पनि 0 हुन्छ हैन यो भयो कसरी भनेपछि VCC भोल्टेज यहाँ आउँछ जसरी फर्स्टको माथिको 0 छ र तलको चाहिँ 1 छ भने VCC 5 भोल्ट भयो भने दुईटै डायोड एक्टिभेट हुन्छ तर एउटा त डाइरेक्ट 0 भनेपछि ग्राउन्ड भइरहेछ त भी आउट त 0 हुन्छ नि माथिको 0 भयो सर अनि तलको चाहिँ 1 छ भनेपछि माथिको 0 भएपछि यो दुईटा त डायोड एक्टिभेट भएपछि त सर्ट सर्किट भयो सर्ट सर्किट हुने बित्तिकै 0 0 भनेपछि यहाँ 0 भोल्ट आउने भयो र यो आउटपुट भोल्ट चाहिँ यहाँबाट लिइरहेको छ त्यो 0 हुने भयो हो त यहाँ 1 भएपछि के हुने भयो 1 र 0 भएपछि यो चाहिँ रिभर्स बायसको काम गर्ने ओपन सर्किट काम गर्ने हो यहाँ भोल्टेज अहिले पनि 0 नै आउँछ त्यही भएर आउटपुट 0 हुने भयो अब 1 र 1 को काम गर्ने बित्तिकै यहाँ चाहिँ दुवैतिर करेन्ट जाने भएन हैन करेन्ट नजाने भएपछि यो VCC चाहिँ यहाँ देखिने भयो किनकि यहाँ दुईटै ओपन सर्किट भएपछि हो ल के हो भनेपछि त्यही हो उहाँले भनेकै कुरा हो जस्तै यहाँ मैले 0 दियो भने 0 0 दियो भने यो के गर्छ त रिभर्स सर्ट सर्किटको काम गर्छ के सर्ट सर्किट काम गर्ने बित्तिकै यहाँ भोल्टेज चाहिँ कति आउँछ त 0 आउँछ र त्यो यो भी आउट चाहिँ कति हुने भयो 0 हुने भयो के जब 0 र 1 छ भने सपोज 0 र 1 छ भने यो चाहिँ सर्ट सर्किटको काम गर्ने भयो त्यो यहाँको भोल्टेज 0 हुने भयो 1 हुने बित्तिकै यो के भयो ओपन सर्किटको काम गर्ने भयो र यहाँको भोल्टेज अहिले पनि 0 छ त्यो आउटपुट भोल्टेज 0 हुन्छ यो VCC आउनै दिन्न के किनकि यो भोल्टेज सर्ट गरेर यसलाई 0 बनाइदिरा हुन्छ त्यो यो VCC आउन दिएन के अब जब 1 र 1 दियो भने के हुन्छ यो पनि ओपन सर्किट काम गर्यो यो पनि ओपन सर्किट काम गर्यो अब यताको सर्किटसँग हामीलाई मतलबै भएन अनि यो VCC चाहिँ यहाँ आउँछ के किनकि करेन्ट चाहिँ अब यो VCC चाहिँ अनि भी आउटमा आउने भएको भएर आउटपुट चाहिँ 1 आउँछ के त्यही कुरा हो त्यसपछि के हुन्छ भनेपछि अर्को सरी लजिक सर्किट यो नट गेटको
कस्तो हुन्छ भनेपछि नट गेटमा पनि के हुने भयो त आउटपुट भोल्टेज भनेको 0 भएपछि 1 र 1 भएपछि 0 यो चाहिँ बीजेटी युज गरेर बनाएको छ बीजेटी भनेको फरवर्ड बायस कतिखेर हुन्छ जब यो भी इन भोल्टेज चाहिँ यहाँको भोल्टेज चाहिँ सपोज यहाँ मैले 0 दिएँ 0 दियो भने के हुन्छ त 0 दियो भने यो चाहिँ फरवर्ड बायस हुँदैन फरवर्ड बायस नभएपछि स्विच चाहिँ कस्तो काम गर्छ यो स्विच चाहिँ ओपन सर्किट काम गर्छ ओपन सर्किटको काम गर्ने भएपछि यो एनपीएन ट्रान्जिस्टर हो एनपीएन ट्रान्जिस्टर पनि के हुन्छ त जब बेसमा हामीले करेन्ट दिएनौँ भने 0 दियौँ भने यसले कस्तो काम गर्छ त ओपन सर्किट काम गर्छ